هذا البرشا بيجودي صعب القرطان جاي لحري في أسيار مطرون هم زي الزوك بري حانو بورني من زوك زي So what's up guys स्वागत छ फेरि पनि हैन मेरो नयाँ भिडियोमा आई होप सबै जना सन्चै हुनुहुन्छ होला म पनि सन्चै छु गाइस त्यो म चाहिँ बिहान उठिरहेको थिएँ अलिक सल काम साम गरेर चाहिँ खाना साना खाएर त्यही बसिरहेको छु यो भिडियो बनाउनु पऱ्यो भनेर सोचिरहेको थिएँ सो गाइस त्यही हो होइन भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब बेल आइकन अन गरिदिनु होला भिडियो लास्टसम्म हेर्दै हुनु होला ल सो गाइस म चाहिँ होइन यति बसिरहेको थिएँ होइन त्यहाँ चाहिँ मम्मीले चाहिँ त्यो मामा र बहिनी आउनुभयो होइन हिँड्न सक्नु होइन अरे लिन्जा भन्नुभयो सो म चाहिँ त्यहाँ जान लाग्यो त्यहाँदेखि हुन्छ ग्लोभ स्लोभ लगाएर टक्क लगाएर होइन ए म चाहिँ टक्क जान्छु होइन त्यो बाइकमा सेटअप सेटअप गरेर टक्क लगाएर जान्छु अनि लगाउँछु म चाहिँ टक्क हिँडेको घरबाट त्यही पलतिर आउनु छ अरे त्यही पनि यसो होइन यसो फोन गरेपछि जानु पऱ्यो नि त त्यही भएर चाहिँ म हिँडेको जान्छु होइन भर्षमा पानी परिरहेको थियो कहिले पनि पानी पर्ला जस्तो गरे त्यही भएर चाहिँ अलिक चिसो चिसो छ अहिले रुगा लाग्यो जस्तो पनि भयो सो त्यही भएर चाहिँ यस्तो ख्याल गर्नुपर्ने हुन्छ हामीले चाहिँ सर लाएर हिलो हिलो छ बाटो हिँड्न सक्नुहुन्छ त्यही हो गज पानी यस्तो छ यी हिलो अब यस्तो दुःख हुन्छ के खुट्टामाथि राखेर भए पनि यसो जाँगै लाएर हिँडेको चियार म त रन चिसो भयो आनन्द गर्मीमा चिसो चाहियो भनेर सोचिरहेको थिएँ यो त बढी चिसो भयो बे धोएर राखेको थिएँ बाइक हिलो त हुनी जो भयो होइन कलेज जान्छै परेको छैन आज छुट्टी होइन यहीँ आउनु भयो आइसी के अरे नमस्ते खै मलाई ढोकिदिउँ सन्चै हुनुहुन्छ अनि अहिले पहिले फोन गर्न पर्थ्यो के अरे किन दुईजना आइन्थ्यो के दुईजना नै आइन्थ्यो यहीँ यस यहीँको उकाला हो क्या नआयो भने त घुमाउँछु ओह्रालोमा अलिअलि घुमाउनु सकिन्न कि सम्मोमा जानु पर्नु हो आइभ्याउनु भाइ त्यसो तिनजना सकिन्छ कि जस्तो लाग्छ कि बस्न मिल्यो त मिल्छ होला बस्नु न सो गाइज म त यो युज गर्न लाग होइन युजै गर्न चाहिँ यार कसरी चल्छ कसरी यार चाहिन्छ त फेरि यो कस्तो उ गर्नुपर्छ त्यो साइड भयो भने कतिवटा खोज्नुपर्छ त्यस्तो थाल्नुपर्छ तर अलिअलि फेरि हावा भइदिएर सिङ्गल र टावर बिसारी आफू
बहकी सभी जुबां है हम है हजारों में अब की यो छुटे यो छुटे यो छुटे यो छुटे यो छुटे सब छुटे यो यो सब छुटे और मात्र थे और सब छुटे मैं जोड़े थे बनाएगा हैन तर बुझ दे चाहिँ काम गरेन ए बुझ दु सारे तेरी ना सकनी बे बुझ दु सारे तेरी ना सकनी बे काम गरेन मेलो लडा गरेको बेटी वालाको दुलो चाहिँ यहाँ कताको यहाँ छ दुलो बेटी वालाको यहाँ हैन तर आएन पहिला बेटी चार्ज गर्छु त्यसपछि फेरि ट्राई गर्छु अनि भोलि फेरि ट्राई गर्छु गाइज त्यो यो भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब बेलकालाई अन गरिदिउँ गाइज होइन सेयर हानिदिनु तपाईँ साथीहरूलाई 400 सब्सक्राइबर चिट्ठी पुऱ्याउनु पऱ्यो त्यही हो नगाज उडी उडी मन भाग्छ किन सो हामी चाहिँ यो चटपटे खानु पर्ने हुन्छ चाहिँ देख्न सक्नुहुन्छ चिया चा छ चामल खानु पर्नुहुन्छ चाहिँ यत्रो माहै माहा छ नि यार कस्तो माहा लाग्यो पानी चा खानुपर्ने हुन्छ होइन यहाँ चाहिँ चटपटे बनिरहेको छ ठिक छ चटपटे खानुपर्ने पनि चटपटे पनि खानुपर्ने हुन्छ गाइज ओहो देखे ज्यान ए टिभीको मुमा के रिफ्लेक्ट भयो गाइज भिडियो यति नै थियो होइन भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब बेल आइकनलाई अन गरिदिनु होला होइन अर्को भिडियो नआउँदासम्मको लागि टेक केयर बाई